हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो यो अर्को भिडियोमा। आज हामी यस भिडियोमा पोको M2 को क्विक अनबक्सिङ र यसको केही हाइलाइटेड फिचरहरु बारे कुरा गर्नेछौँ। आउनुहोस् आजको यो भिडियोलाई सुरु गरौँ। बक्सको डिजाइन तपाईले देख्न सक्नुहुनेछ, माथि पोको ब्रान्डिङ रहेको छ भने बिचमा M2 मेन्सन गरिएको छ र तल हैशट्याग नम्बर 1 स्मार्टफोन ब्रान्ड भनेर मेन्सन गरिएको छ भने यसको दुवैपट्टि साइडमा पोको M2 को ब्रान्डिङ रहेको छ र यसको पछाडिपट्टि भागमा केही हाइलाइटेड फिचरहरू मेन्सन गरिएको छ, जसमा फुल HD प्लस को 6.53 इन्च फर्स्ट डिस्प्ले रहेको छ भने मिडियाटेक G80 प्रोसेसर, 5000 मिली एम्पियर ब्याट्री विथ 18 वाट फास्ट चार्जर सपोर्ट र 13 मेगापिक्सलको AI क्वाड क्यामेरा रहेको छ भने तल अरू हाइलाइटेड फिचरहरू पनि मेन्सन गरिएको छ। र मसँग भएको कलर चाहिँ यो ब्रिक रेड कलर हो, बेसिकली यो रेड कलर नै हो। र यो भेरिएन्ट चाहिँ 6 GB ऱ्याम र 64 GB भेरिएन्ट रहेको छ। अब धेरै ढिला नगरिकन आउनुहोस्, बक्सलाई खोलौँ। बक्स खोल्ने बित्तिकै हामीले त्योभन्दा माथि एउटा सानो बक्स पाउन सक्छौँ, जहाँ चाहिँ एउटा सिम इजेक्टर टुल रहेको छ र यसको युजर म्यानुअल गाइड रहेको छ पोको M2 यही मोबाइलको बारेमा। यसलाई एकछिन साइडमा राखौँ र त्योभन्दा तल हामीले यही पोको M2 स्मार्टफोनलाई देख्न सक्छौँ। यसलाई निकालौँ र प्लास्टिक ऱ्यापरबाट निकालेर हेर्दा हामीले देख्न सक्छौँ यो रेड कलरमा एकदम अट्र्याक्टिभ देखिन्छ। रेड र यसको क्यामेराको त्यो ब्ल्याक कलरले गर्दाखेरि एकदम अट्र्याक्टिभ देखिन जान्छ। यसको पछाडिको भाग प्लास्टिकले बनेको कारणले पनि यसमा फिङ्गरप्रिन्टहरू भने सजिलै दाग बस्दैन। र अब यसलाई एकछिन साइडमा राख्दै बक्सभित्र अन्य कन्टेन्टहरू के रहेछ हामी त्यो हेरौँ। र बक्सभित्र तपाईँले पाउन सक्नुहुनेछ एउटा टाइप सी डाटा केबल, यही मोबाइललाई चार्ज र डाटा ट्रान्सफर गर्नको लागि। र सँगै हामीले पावर एडप्टर पनि देख्न सक्छौँ। मोबाइलले 18 वाटको फास्ट चार्जर सपोर्ट गरे पनि बक्समा भने हामीले 10 वाटको चार्जर मात्र पाउन सक्छौँ। यी सबै बक्स कन्टेन्टलाई साइडमा राख्दै अब हामी मेन स्मार्टफोनको बारेमा कुरा गरौँ। र यसलाई बुट गर्दै यसको फिजिकल ओभरभ्यूको बारेमा कुरा गर्दा तपाईँले यसको दाहिनेपट्टि साइडमा पाउन सक्नुहुनेछ पावर लक अनलक बटन, मोबाइललाई अन अफ गर्नको लागि, र त्योभन्दा माथि भोल्युम अफ एन्ड डाउन बटन रहेको छ भोल्युम कन्ट्रोलको लागि। र त्योभन्दा माथि तपाईँले एउटा सेकेन्डरी माइक पाउन सक्नुहुनेछ नोइज क्यान्सिलेसनको लागि, र एउटा IR ब्लास्टर इन्फ्रारेड रिमोट कन्ट्रोल सिस्टमको लागि। र यसको देब्रेपट्टि भागमा तपाईँले सिम ट्रे पाउन सक्नुहुनेछ, जसमा चाहिँ 2 सिम कार्ड र एउटा मेमोरी कार्ड एकैसाथ लगाउन सक्नुहुनेछ। र यसको तल्लोपट्टि भागमा तपाईँले 3.5 mm हेडफोन ज्याक पाउन सक्नुहुनेछ र त्यसको साइडमा प्राइमरी माइक्रोफोन र त्यसको साइडमा चार्जिङ पोर्ट पाउन सक्नुहुनेछ र सँगै रहेको छ एउटा स्टेरियो स्पिकर। र यसको पछाडिको प्यानल चाहिँ प्लास्टिकले बनेको र यसमा टेक्सचरहरू रहेको कारणले गर्दाखेरि यसमा तपाईँले दागहरू देख्न पाउनुहुन्न। र क्यामेराको लेआउट पनि भर्टिकल रहेको छ भने त्यसको साइडमा एउटा LED फ्ल्यास पनि रहेको छ। यसको अगाडिपट्टि भागमा भने तपाईँले 6.53 इन्चको एउटा IPS डिस्प्ले पाउन सक्नुहुनेछ, जसमा 1080x2340 पिक्सल्स रहेको छ भने 395 पिक्सल पर इन्चको डेन्सिटी रहेको छ। र यो डिस्प्ले कोर्निङ गोरिला ग्लास 3 प्रोटेक्ट गरिएको छ, जुन डिस्प्ले चाहिँ 400 nits को म्याक्सिमम ब्राइटनेसमा जान सक्दछ। र यसको UI बारे कुरा गर्दाखेरि चाहिँ तपाईँले यसमा पोको लन्चर पाउन सक्नुहुनेछ, एन्ड्रोइड 10 बेस भएको MIUI 11 रहेको पोको लन्चर पाउन सक्नुहुनेछ, जसमा चाहिँ यो ब्लुटुथहरू पनि तपाईँले देख्न सक्नुहुनेछ, जसले गर्दा UI अलि हेभी हुने गर्दछ। अल्दो तपाईँले यो ब्लुटुथलाई पछि अनइन्स्टल पनि गर्न सक्नुहुनेछ। सेटिङ्समा गई अबाउट फोनमा हेर्दा तपाईँले यसको अन्य जानकारीहरू देख्न सक्नुहुनेछ, जसमा तपाईँले यो अहिले MIUI 11 रन भइरहेको देख्न सक्नुहुनेछ, जुन चाहिँ एन्ड्रोइड 10 बेस भएर बनेको हो। र यसमा सेक्युरिटी प्याच लेभल भने तपाईँले August 5, 2020 पाउन सक्नुहुनेछ। र यसको प्रोसेसरबारे कुरा गर्दा तपाईँले यसमा मिडियाटेकको हिलियो G80 प्रोसेसर पाउन सक्नुहुनेछ, जुन 12 nm बनेको एउटा अक्टाकोर प्रोसेसर हो। र यसको 8 कोरमध्ये तपाईँले 2 कोर 2.0 GHz कोर्टेक्स A75 पाउन सक्नुहुनेछ जुन पावरको लागि, र बाँकी रहेको 6 कोर चाहिँ 1.8 GHz रहेको कोर्टेक्स A55 पाउन सक्नुहुनेछ, जुन चाहिँ ब्याट्री इफिसियन्सीको लागि। र GPU चाहिँ तपाईँले यसमा माली G52 पाउन सक्नुहुनेछ। र यो चिपसेटबाट चाहिँ हामीले एउटा
डिसेन्ट पर्फर्मेन्स एक्सपेक्ट गर्न सक्छौँ। र यसको क्यामेरा युआईबारे कुरा गर्दाखेरि चाहिँ तपाईँले यसमा मियुआईको क्यामेरा युआई पाउन सक्नुहुनेछ। र यसको मेन सेन्सर 13 मेगापिक्सलको रहेको छ भने तपाईँले यसबाट स्लो मो, भिडियो, फोटो जस्ता थुप्रै मोडहरू पाउन सक्नुहुनेछ। र यसको क्यामेरा सेन्सर चाहिँ 13 मेगापिक्सलको F2.2 एपर्चरमा रहेको वाइड एङ्गल क्यामेरा चाहिँ मेन क्यामेरा रहेको छ भने अर्को 8 मेगापिक्सलको F2.2 एपर्चरमा रहेको वाइड एङ्गल क्यामेरा पाउन सक्छौँ, जुन 118 डिग्रीको फिल्ड अफ भ्यू दिनेछ यसले। र अर्को क्यामेरा चाहिँ तपाईँले 5 मेगापिक्सलको म्याक्रो क्यामेरा पाउन सक्नुहुनेछ F2.4 एपर्चरमा। र अर्को 2 मेगापिक्सलको F2.4 एपर्चरमा रहेको डेप्थ सेन्सर पनि पाउन सक्छौँ। यसको मेन क्यामेराबाट भिडियो रेकर्ड गर्दाखेरि चाहिँ तपाईँले 1080p 30fpsमा भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। यसमा 1080p क्लिक गरिएका केही पिक्चरहरू तपाईँहरू सामु सेयर गरिरहेको छु। र यसको फ्रन्टमा चाहिँ तपाईँले 8 मेगापिक्सलको F2.0 एपर्चरमा रहेको वाइड एङ्गल क्यामेरालाई एज अ सेल्फी क्यामेरा पाउन सक्नुहुनेछ, जसमा एचडिआर पनि सपोर्ट गर्दछ। र यसबाट भिडियो रेकर्ड गर्दा तपाईँले 1080p 30fpsमा भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। र क्यामेराको लागि यसमा राम्रो कुरा चाहिँ के छ भने यसमा म्यानुअल क्यामेरा कम्प्याक्टिबिलिटी टेस्ट गर्दाखेरि चाहिँ यसले म्यानुअल सेटिङ्सहरू सपोर्ट गर्ने गर्दछ, जसले गर्दाखेरि तपाईँले यसमा जी क्याम इन्स्टल गरी अझै राम्रो फोटोहरू यसबाट क्लिक गर्न सक्नुहुनेछ। र पब्जी मोबाइल गेम प्लेबारे कुरा गर्दाखेरि चाहिँ तपाईँले यसमा पब्जी मोबाइललाई एज अ ग्राफिक्स चाहिँ स्मुथ ग्राफिक्सको अल्ट्रा फ्रेम रेट र ब्यालेन्स ग्राफिक्समा अल्ट्रा फ्रेम रेट र एचडी ग्राफिक्समा हाई फ्रेम रेटमा खेल्न सक्नुहुनेछ। र G80 प्रोसेसर ले तपाईँकोमा स्मुथ ग्राफिक्स र अल्ट्रा फ्रेम रेटमा एकदम राम्रो पर्फर्मेन्स दिने गर्दछ। पोको M2 को नेपाली मार्केटमा प्राइसबारे कुरा गर्दाखेरि चाहिँ तपाईँले पोको M2 को 6 GB ऱ्याम र 64 GB भेरिएन्टलाई 18,999 र पोको M2 को 6 GB ऱ्याम र 128 GB स्टोरेज रहेको भेरिएन्टलाई 19,999 पर्चेस गर्न सक्नुहुनेछ। पोको M2 लाई तपाईँले तलको लिङ्कमा गएर पनि पर्चेस गर्न सक्नुहुनेछ, लिङ्क मैले डिस्क्रिप्सनमा छोडिदिएको छु, त्यसमा तपाईँले चेक गर्न सक्नुहुनेछ। नेपाली मार्केटमा 20,000 बजेटसम्मको मोबाइलहरूमा एउटा राम्रो पर्फर्मेन्स दिने मोबाइलहरू खासै धेरै अप्सन नभइरहेको बेलामा यदि तपाईँहरू 20,000 मोबाइल कन्सिडर गर्न चाहनुहुन्छ भने पोको M2 को 6 GB ऱ्याम र 128 GB भेरिएन्ट चाहिँ बेस्ट अप्सन हो जस्तो लाग्छ मलाई। र यही नै थियो पोको M2 को क्विक अनबक्सिङ र यसको बारे केही हाइलाइटेड फिचरहरूको एक्सप्लेनेसन तपाईँहरूको लागि मेरो तर्फबाट। र फ्युचरमा हामी यस्तै अन्य भिडियोहरू पनि लिएर आउँदै गर्छौँ, त्यसको लागि स्टे ट्युन रहनुहोला। र आजको लागि यति नै, अब हामी भेट्छौँ नेक्स्ट भिडियोमा। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। र अब हामी भेट्छौँ नेक्स्ट भिडियोमा, धन्यवाद।